प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकले पाँच दलीय भन्दा बाहिर अन्य दलहरूसँग भएको तालमेल तत्काल खारेज गर्ने र तालमेल खारेज नगरे सम्बन्धित दलले तत्काल कारवाही गर्ने निर्णय गरेको हो त्यस्तै बीच भएको सहमति विपरीत विभिन्न दलका प्रतिनिधिहरू स्वतन्त्र रूपमा दर्ता गरेका उम्मेद्वारीहरू तत्काल फिर्ता गर्न पहल गर्ने निर्णय गरेको छ बैठकले पाँच गठबन्धन बीच यसअघि केन्द्रबाट भएको सहमति अनुसार छ महानगर र एघार उपमहानगरका प्रमुख र उपप्रमुख पदमा भएको सहमति विपरीत गठबन्धन दलबाट भएका उम्मेद्वारीहरू तत्काल फिर्ता लिने निर्णय गरेको छ